Uh, नमस्ते अन्यसेयो एन्ड वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँलाई धेरै धेरै स्वागत छ मेरो मेरो पर्सनल युट्युब च्यानल अर तपाईँहरूले हेरिराख्नु भएको छ र तपाईँको युट्युब च्यानल सेयर लगानी मनी क्लब अझैमा। र आज पनि हामी नेप्से अपडेट लिएर म उपस्थित भइसकेको छु र बेस्ट अफ लभ एभ्री वान। तपाईँहरूको पोर्टफोलियो आज सबैको पोर्टफोलियो ग्रिन भएको छ भन्ने मैले महसुस गरेको छु र फेरि पनि आज एक दिनको अर 2 दिनको साँडेको थोरै आरामपछि साँडे फेरि दगुर्ने क्रम जारी छ। र आज थोरै एउटा एउटा मैले केही समय अगाडि कोरियाको एउटा कहानी के सुनेको थिएँ भने कुदिरहेको घोडाबाट ओर्लिने प्रयास नगर्नु अरे क्या। यदि तपाईँहरू अहिलेको बुल मार्केटबाट चाँडै नै ओर्लिसक्नु भएको छ भने तपाईँहरू मिस हुनुभयो भन्ने मलाई लागेको छ। कृपया आफ्नो स्टकहरू राम्रा स्टकहरू छन् भने त्यसलाई अझै पनि दगुर्न दिनुहोस्। कहिलेकाहीँ गल्ती हुन्छ, मान्छेको गल्ती हुन्छ, तर राम्रो स्टकहरू कृपया होल्ड गरेर राख्न सिक्नुहोस्। र आज हेर्ने हो भने नेप्से अपडेट लिएर आइसकेको छु म। अझै तपाईँहरूलाई आज नेप्सेमा के भयो भनेर तपाईँहरूले अलरेडी न्युजहरू आइसकेको छ, त्यो पनि हेर्ने हो भने आज लगभग 65 अङ्कको वृद्धि देखेको छ नेप्सेमा र एक होइन 16वटा कम्पनीको आज नेप्सेमा सर्किट लागेको छ। र लगभग हेर्ने हो भने आज 65.49 अङ्कले बढेर नेप्से 2473.73 बिन्दुमा गएर आज बन्द भएको छ। लगभग हेर्ने हो भने आज नेप्सेमा हेर्ने हो भने लगभग सेन्सिटिभ इन्डेक्स पनि 14 अङ्कले बढेर 451मा बिन्दुमा पुगेको देखिएको छ। र यस दिन आज सबैभन्दा धेरै युनाइटेड इन्सुरेन्स र प्रभु लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ भने जनउत्थान सामुदायिक लघुवित्तको 9.98% बढेको छ भने सर्कपोर्ट माइक्रो फाइनेन्सको 9.9% र गुडास लाइफ इन्सुरेन्सको 9.95%ले बढेको देखेको छ। र आज पनि पैसा चाहिँ लगभग 8 अर्बको कारोबार भएको छ। र सेयर मार्केटको राजा भनेकै पैसो हो। यदि सेयर मार्केटमा जतिसम्म बेलासम्म पैसा आउँछ, जति सस्तोमा पैसा आउँछ, त्यति नै सेयर मार्केटले आफ्नो नयाँ उचाइ हासिल गर्ने क्रम हामी दिनदिनै सुन्नेछौँ र मैले तपाईँहरूलाई त्यही अपडेट गराउने छु। र हेर्दै जाने हो भने आज 10वटा टप 10 कम्पनीहरू हेर्ने हो भने कुन परेको छ भन्दाखेरि पनि आज धेरैवटाले सर्किट हानेको छ। हेर्दै जाउँ। अब हेर्ने हो भने पहिलो नम्बरमा छ प्रभु लाइफ इन्सुरेन्स। लगातार यसको लिस्टिङ भएदेखि आजसम्म लगातार नेप्सेमा लगभग सर्किट लेभलमा कारोबार भइरहेको छ। आज लगभग 1,08,228 किता कारोबार भएको देखिएको छ र यसको आजको पर्सेन्ट चेन्ज 10%ले बढेर 924 रुपियाँमा अन्तिम कारोबार भएको देखिन्छ। त्यस्तै युनाइटेड इन्सुरेन्स कम्पनीको पनि 10% कारोबार भएर 693 रुपियाँ छ। जनउत्थान सामुदायिक लघुवित्त विकास ब्याङ्क लिमिटेडको 9.98% बढेर 3096 पुगेको छ, 3096 रुपियाँ। सपोर्ट माइक्रो फाइनेन्सको 9.98% बढेर 2071। र त्यस्तै हेर्ने हो भने गुरास लघुवित्त संस्था लिमिटेडको 9.95% बढेर 1558। त्यस्तै अजोड इन्सुरेन्सको 9.9% बढेर 777। 777 लकी 7 तिनवटा भएको छ आज। रिलायन्स लाइफ हेर्ने हो भने 9.9% बढेर 744 रुपियाँ। एभरेस्ट इन्सुरेन्स कम्पनीको प्रमोटर सेयर हेर्ने हो भने 9.89% बढेर 478 रुपियाँ। त्यस्तै हेर्ने हो भने सानिमा जेनरल इन्सुरेन्स कम्पनीको 9.87% बढेर 701 रुपियाँ र अर्को जेनरल इन्सुरेन्स कम्पनी हेर्ने हो भने 9.86% बढेर 691 रुपियाँमा कारोबार भएको देखिन्छ। र आज धेरैवटा कम्पनीले पोजिटिभ सर्किट हानेको छ। सरी, मैले यहाँ थोरै अगाडि यहाँनिर मैले पढ्दा थोरै गल्ती भयो जस्तो लागेको छ मलाई। ओके, गुरास लाइफ इन्सुरेन्सको 9.95 देखाएको छ यहाँनिर हेर्ने हो भने, तर हामी यहाँ 5.27 मात्र बढेको पनि देखाइएको छ। थोरै डाटा गल्ती भएको देखिएको छ। भलै केही छैन। आज धेरै कम्पनीहरूले पोजिटिभ सर्किट आएको छ र आजको मार्केटमा पनि गुमाउने कम्पनीहरू हेरौँ है त कुन छन्। लगभग हेर्ने हो भने आज यहाँ अपडेट भएको छैन। धेरै गुमाउने कम्पनीहरू न्यून छन्। मैले देख्दैछु यहाँ एउटा बेस्ट फाइनेन्स, वरुण हाइड्रो पावर रातोमा, सेन्चुरी कमर्सियल ब्याङ्क,
CFCL हेर्ने हो भने सेन्ट्रल फाइनेन्स, म्युचुअल फन्ड सिटिजन म्युचुअल फन्ड 1, सिटिजन म्युचुअल फन्ड 2, र त्यस्तै हेर्ने हो भने दिव्यश्वरी हाइड्रो पावर, र अर्को यो अब ओके, र यो GUFL गोर्खाज फाइनेन्स, हिमाल दोलखा, ICICI फाइनेन्स, जानकी फाइनेन्स लिमिटेड, खानीखोला, KRBL, कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड, र अर्को पनि म्युचुअल फन्ड LUK पनि म्युचुअल फन्ड, र अर्को हेर्ने हो भने मञ्जुश्री फाइनेन्स, NABBC भनेको नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड, नेपाल क्रेडिट कमर्स ब्याङ्क लिमिटेड, र यस्ता थोरै कम्पनीहरू मात्र आज गुमाउनेमा छन्, र गुमाउने पनि लगभग न्यून 1 देखि 2% मात्र गुमाएका छन् उनी यस्ता कम्पनीहरूले त्यति मात्र गुमाएको देखिएको छ। र आज सबैभन्दा धेरै कारोबार भनेको नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ, त्यसपछि ग्लोबल IME ब्याङ्क, नेपाल टेलिकम, शिखर इन्सुरेन्स, नेपाल लाइफ नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, त्यसपछि नेपाल लाइफ, नेको इन्सुरेन्स, NICICI, नेसनल इन्सुरेन्स नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड NICL, र NLG भनेको NLG इन्सुरेन्स कम्पनी लिमिटेडको धेरै कारोबार टप 10 कारोबारमा परेको देखिएको छ। सेक्टरमा हेर्ने भने कमर्सियल ब्याङ्क, त्यसपछि नन लाइफ इन्सुरेन्स, अन्य सेक्टर पनि अगाडि देखिँदैछ, माइक्रो फाइनेन्स, हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चरिङ, फाइनेन्स र होटल सेक्टरहरू आज यसरी धेरै कारोबार हुने कम्पनीहरूमा देखिएको छ। र फेरि पनि सबैलाई बेस्ट अफ लक। तपाईँहरूले राम्रो पैसा कमाइराख्नु भएको छ भने मलाई लागेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मार्केटमा भने पनि नआत्तिनु होला, यस्ता मार्केटहरू आगामी दिनमा पनि आउने नै छन्। योचोटि मिस भयो भनेर जुन पनि मतलब नराम्रो कम्पनीहरू पनि किन्ने होडमाछी नलाग्नु होला। राम्ररी कम्पनीको त्यसको फन्डामेन्टल हेर्नु होला, र अहिले कुन लेभलमा कारोबार भइरहेको छ यस्ता कुराहरू हेरेर मात्र तपाईँहरू बजारमा छिर्नु होला भन्ने मेरो तपाईँहरूलाई सुझाव छ। र हेर्ने भने आज दोस्रो क्वार्टर रिपोर्टहरू पनि हामी आज अपडेट गर्ने नै छौँ। यो त अब Q2 दोस्रो क्वार्टर सकेको कारणले गर्दाखेरि Q2 रिपोर्ट तपाईँहरूमा मैले प्रस्तुत गर्ने नै पर्ने हुन्छ, किनभने यही Q2 रिपोर्ट, Q1 रिपोर्ट अर त्यस्तै रिपोर्टहरू हेरेर नै हामीले यो कम्पनी कति भ्यालु छ भन्ने कुराहरू चाहिँ हामीले अनुमान लाउन सक्दछौँ। र हेर्ने वोमी लघुवित्तको आज 27.67% यसको नाफा बढेको देखिएको छ, र खुन नाफा 27.67% बढेर कति पैसा दोस्रो त्रैमासिकमा आउँदा 5,31,32,000 रुपियाँ खुन नाफा कमाएको रहेछ। यसको चुक्ता पुँजी हेर्ने हो भने 36,12,00,000 रुपियाँ 12,02,000 रुपियाँ रहेको छ भने रिजर्भमा जुन चाहिँ हामीलाई पछि बोनस वा डिभिडेन्ड दिन यसले धेरै नै असर गर्ने गर्दछ। जति धेरै रिजर्भ भयो त्यति नै हामीले राम्रोसँगले डिभिडेन्डहरू पनि पाउन सक्छौँ। त्यस्तै रिजर्भ कोषमा हेर्ने 14,66,24,000 रुपियाँ छ। खराब कर्जा 1.03%बाट बढेर 2.85% पुगेको देखिएको छ। र प्रति सेयर आम्दानी EPS अर्निङ प्योर सेयर भनेको चाहिँ एउटा किता बराबर यो कम्पनीको एउटा किता बराबर कति रुपियाँ कमाइरहेको छ, वा 100 रुपियाँले कति कमाएको छ भन्दाखेरि 29.43 रुपियाँ, र प्रति सेयर नेटवर्थ भनेको यो कम्पनीको पुरै नेटवर्थ हेर्ने हो भने 140.59 रुपियाँ रहेको छ। र यो चाहिँ प्रक्रिया मर्जरमा रहेछ। ग्रामीण स्वयंसेवक लघुवित्तसँग मर्जरको लागि यो अगाडि बढेको देखिएको छ। र साथै हेर्ने हो भने अर्को Q2 रिपोर्टमा इन्फिनिटिभ लघुवित्तको नाफा पनि यहाँ देखिएको छ। ओके, हामी थोरै समय लिएर भए पनि Q2 रिपोर्टहरू चाहिँ तपाईँहरूमाझ म प्रस्तुत गरिरहेको छु। इन्फिनिटिभ लघुवित्तको नाफा 94.0%ले बढ्यो। इन्फिनिटिभ लघुवित्तको 94.06%ले बढेको छ, र यसको दोस्रो त्रैमासिकमा 6,49,00,000 रुपियाँ नाफा कमाएको देखिएको छ। र यसको हेर्ने हो भने चुक्ता पुँजी 26,06,00,000 रुपियाँ रहेको छ, र रिजर्भमा 10,71,00,000 रुपियाँ रहेको छ। खराब कर्जा 1.36बाट बढेर 1.54 देखिएको छ। र अहिलेको यो कोभिडको समयमा कुनै पनि ब्याङ्कको वा जुनै पनि ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने सबैको खराब कर्जा लगभग थोरै केही अङ्कले पनि बढेको देखिन्छ। किनभने तपाईँलाई थाहा छ हामी माइक्रो लेभलमा जाने हो भने चाहिँ थोरै कोरोनाको असरले गर्दाखेरि चाहिँ डिफल्ट हुने चान्सहरू म्याक्सिमम देखिँदै गएको छ। र यसको प्रति सेयर आम्दानी इन्फिनिटिभ लघुवित्तको प्रति सेयर आम्दानी प्रति सेयर नेट EPS हेर्ने हो भने
₹49.48 रहेको छ भने प्रति सेयर नेटवर्थ ₹141.11 रहेको देखिएको छ। त्यस्तै अरू अन्य ओके आज अघि जनउत्थानको जेएसएलबीबीको किन यति साह्रो बढ्यो भने यसले 52% डिभिडेन्ड 76-77मा 52% डिभिडेन्ड यसले घोषणा लाभांश यसले घोषणा गरेको छ र यसमा हेर्ने हो भने 49.4% चाहिँ बोनस छ र 2.6% मात्र क्यास छ। त्यसैले गर्दाखेरि चाहिँ आज यसको सर्किट लेभलमा कारोबार भएको छ। 52% भनेको सानोतिनो डिभिडेन्ड लाभांश होइन हाम्रो नेपालको सेयर बजारमा, यसले पनि धेरै माइने गर्दछ र यसको पेड अफ क्यापिटल हेर्नु भने 7.92 करोड। ओके 7.92 करोड। ओके लेट मी सी 7.92 करोड 7.92 करोड रहेछ यसको पेड अफ क्यापिटल र त्यसमा 52% यसले डिभिडेन्डको घोषणा गरेको छ र ओके र इन्भेस्टमेन्ट ब्याङ्कको 8.5% को 7% को यो बोन्ड डिभेन्चरको लागि अहिले पनि खुल्ला छ र कहिलेसम्म भन्ने कुराहरू भएको छ र ओके जनउत्थानको मैले अघि नै भनिसकेँ 52% लाभांश घोषणा गरेको छ जनउत्थानले र यसको अरू थप के छ त भनेर म थोरै खोज्न प्रयास गर्दैछु। त्यही 7 करोड 52 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने प्रस्तावित बोनस वितरण 11 पुँजी 11 करोड 73 लाख 24 हजार रुपियाँ। ओके बोनस पछि यसको चुक्ता पुँजी 11 करोड 83 लाख 24 हजार 800 रुपियाँ पुग्नेछ र योभन्दा अगाडि 25% बोनस र 1.32% लाभांश वितरण गरेको रहेछ है त। यसले राम्रो आफ्नो नाफा पनि राम्रो कमाएर लाभांश राम्रोसँग दिने क्षमता बढाइरहेको देखिएको छ र अर्को हेर्ने हो भने छिमेकी लघु वित्तको पनि आज आएको छ। ओके आइएमई लाइफले अनि यसले पनि आइपिओ आउन लागेको रहेछ। आइएमई लाइफको इन्सुरेन्स कम्पनी आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 21.78%ले यसको नाफा बढेको देखिएको छ। बिमा शुल्क 1 अर्ब 20 करोड 69 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको देखिएको छ भने यो गत वर्षभन्दा 98.5%ले बढिरहेको देखिएको छ है त। ओके यसको चुक्ता पुँजी 1 अर्ब 40 करोड रहेको छ र यसको पनि मिनिमम चुक्ता पुँजी 2 करोड पुर्याउनु पर्ने 2 अरब पुर्याउनु पर्ने हुन्छ र 60 करोड बराबरको आइपिओ चाँडै नै आउँदैछ र त्यसपछि यसको 2 करोड पुग्नेछ र यसको जीवन बिमा कोषमा 2 अरब 9 करोड 83 लाख रुपियाँ छ। जगाडा कोषमा 42 करोड 70 हजार रुपियाँ रहेको देखिएको छ भने महाविपत्ति जगाडा कोषमा 4 करोड 74 लाख रुपियाँ रहेको देखिएको छ। यसको प्रति सेयर आम्दानी इपिएस 10.58 देखिएको छ भने प्रति सेयर नेटवर्क 133.89 देखिएको छ र यसको अहिलेसम्म कारोबार नभएकोले पी रेसियो हामीले देख्ने छैनौँ र साधारण लघु वित्तको पनि नाफा देखिएको छ एसडिएलबिएसएल र यसको अन्तिम कारोबार हेर्ने हो भने लगभग 2.39%ले बढेर 1333 रुपियाँमा भएको देखिएको छ र 6 महिनामा 3 करोड रुपियाँ खुद नाफा कमाएको छ। यसको चुक्ता पुँजी हेर्ने हो भने 21 करोड 77 लाख रुपियाँ रहेको छ चुक्ता पुँजी र जगेडा कोषमा 9 करोड 29 लाख रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी 32.23 छ भने प्रति सेयर नेटवर्क 142.68 र मूल्य आम्दानी अनुपात प्राइस टु अर्निङ रेसियो 38.44 और 38.44 गुणा रहेको देखिएको छ र आज लगभग एसियाली बजारमा सबैतिर हरियाली छाएको पनि हामीले देख्न सक्छौँ र अझै Q2 रिपोर्ट हेर्दै जाने हुँदाखेरि आज गुराँस लघु वित्तको पनि नाफा 234% वृद्धि प्रतिशतले बढ्यो। निष्क्रिय कर्जा अनुपात पनि वृद्धि। अब यो सबै अघि मैले भने नन पर्फर्मिङ लोन ल आज गुराँस लघु वित्त संस्थाको चाहिँ 9.95%ले वृद्धि भएर
रुपियाँ अन्तिम कारोबार भएको छ। यसले दोस्रो त्रैमासिकमा आउँदाखेरि 1,38,95,000 रुपियाँ खुद नाफा कमाएको रहेछ है त। गत वर्षभन्दा लगभग 234.42% बढी देखिन आएको छ। र थप हेर्दै जाउँ के छ आज। ओके, यसको चुक्ता पुँजी हेर्ने हो भने ओके, यसको चुक्ता पुँजी 8,34,00,000 रुपियाँ रहेको छ भने जगेडा कोषमा 3,20,00,000 रुपियाँ देखिन्छ। र यसको खराब कर्जा 2.98%बाट बढेर 4.77मा पुगेको देखिन्छ। प्रति सेयर आम्दानी 33 रुपियाँ 32 पैसा, प्रति सेयर नेटवर्क 138 रुपियाँ 50 पैसा र मूल्य आम्दानी अनुपात रेसियो वा पिई रेसियो चाहिँ 27.97 गुणा देखिन्छ है त। र थप अरू क्युटी रिपोर्टहरू हामी अझै हेर्दै जानेछौँ। र घोडाघडी लघुवित्तको पनि ओके, हामी त्योभन्दा अगाडि छिमेकी लघुवित्तको हेर्नेछौँ। छिमेकी सिबिबिएलको आज अन्तिम कारोबार 1499 कारोबार भएको छ र यसको आजको बढाइ भनेको कति छ अरे 4.39%ले बढेर 1499मा अन्तिम कारोबार भएको देखिन्छ। यसले पुस मसान्तसम्म आउँदाखेरि 61,54,94,000 रुपियाँ नाफा कमाएको देखिन्छ। ओके, यसको चुक्ता पुँजी हेर्ने हो भने 1,83,00,00,000 रुपियाँ रहेको छ भने जगेडा कोषमा 2,61,00,00,000 रहेछ। यो चाहिँ चुक्ता पुँजीभन्दा धेरै देखिन्छ। ओके, र यसको निष्क्रिय कर्जा 0.35%बाट बढेर 2.13मा पुगेको छ। र जोखिम बापत त्यसले 10,81,00,000 रुपियाँ छुट्याएको पनि देखिएको छ। र यसको प्रति सेयर आम्दानी हेरेर 67 रुपियाँ 27 पैसा छ भने नेटवर्थ हेर्ने हो भने 242 रुपियाँ 89 पैसा र यसको मूल्य आम्दानी अनुपात रेसियो 18.98 गुणामा रहेछ। र यसको सरसर्ती हेर्ने हो भने यो माइक्रो फाइनेन्सको तरिकामा हेर्ने हो भने यसको मूल्य आम्दानी अनुपात चाहिँ धेरै नै सस्तो देखिएको छ। र यसलाई तपाईँहरूले अन्डर भ्याल्यु कम्पनी भनेर पनि अब यसलाई बुझ्न सक्नुहुनेछ। यसको अझै पनि पछाडि फन्डामेन्टल अरू एस्पेक्टहरू हेरेर तपाईँले आफ्नो लगानी डिसिजन लिन सक्नुहुनेछ। यसको नाम छिमेकी लघुवित्त संस्था लिमिटेड है त। छिमेकी लघुवित्तको यो सेकेन्ड क्वार्टर छ। र अर्को हामी हेर्दैछौँ थोरै कैछिन। ओके, मैले घोडाघोडीको कुरा गरिरहेको थिएँ। घोडाघोडी लघुवित्तको थोरै झिनो अङ्कले 3.76 गुणा बढी मात्र देखेको छ र यसको प्राइस आज -1.43%ले घटेर 830 रुपियाँमा कारोबार भएको छ। यसको जिजिबिएसएल रहेको छ। यसको सिम्बल तपाईँले नेप्सीमा जिजिबिएसएल गरेर खोज्नुभयो भने तपाईँले पाउन सक्नुहुनेछ। र यसले 16,35,000 रुपियाँ मात्र नाफा कमाएको देखिएको छ। यसको हेर्ने हो भने चुक्ता पुँजी 2,76,00,000 रुपियाँ छ। प्रति सेयर आम्दानी वा वार्षिक हेर्ने भने 11 रुपियाँ 83 पैसा मात्र छ। र प्रति सेयर नेटवर्क 92 रुपियाँ 90 पैसा र मूल्य आम्दानी अनुपात 70.16 गुणा देखिएको छ। र धेरै नै हामीले ओभर भ्याल्यु भनेर बुझ्न सक्दछौँ। धेरै नै ओभर भ्याल्यु देखेको छ। अरू थप ओके, हामीले लगभग आज ओके आशा लघुवित्तको मैले अगाडि नै भनेको छु। र ओके, हामीले आज क्युटी रिपोर्टहरू यति नै हेर्नेछौँ। र अरू केही छ भने मैले थप तपाईँहरूलाई जोड्ने छु र तपाईँहरूले क्युटी रिपोर्ट हेर्दै आफ्नो लगानी डिसिजनहरू चाहिँ लिन सक्नुहुनेछ। फरवर्ड माइक्रो फाइनेन्सको पनि रहेछ यहाँ। र फरवर्डको इपिएस हेर्ने हो भने 89.93 छ क्युटी रिपोर्टमा। क्युटी रिपोर्ट अनुसार यसले 20.09 करोड कमाएको रहेछ। यसले 22.50 करोड कमाएको देखिएको छ। यो अगाडिको भन्दा थोरै झिनो अङ्कले मात्र भन्दा पनि 11.95%ले वृद्धि देखिएको छ। र यसको पेड अफ क्यापिटल हेर्ने हो भने 50.04 करोड छ भने रिजर्भ र सरप्लसमा 1.10 अरब छ। र यसको रिजर्भ पनि 26.36%ले बढेको देखिएको छ। यसको इपिएस 89.93, नेटवर्थ पर सेयर भनेको 320.39 र कम्पनीको प्राइस टु अर्निङ रेसियोको 25.74 टाइम्स। यो पनि माइक्रो फाइनेन्स हेर्ने हो भने फरवर्ड पनि अहिले पनि सस्तै देखिएको छ है त। ओके, थप हामीहरू थप के छ त आजको न्युजहरू अझै पनि फलो गर्दैछौँ।
लगभग 19-20 मिनट गइसकेको छ र क्युटी रिपोर्टहरू आउँदै गर्दाखेरि चाहिँ यो भिडियोको समय चाहिँ बढ्दै जानेछ है त। र आज 10 कम्पनीपछि अरू म यहाँनिर जो चाहिँ सर्किट लेभलमा कारोबार भएको छ म त्यो कम्पनीहरू आज म सरसर्ती भन्दैछु है त। सब हेर्ने हो भने पिएलआई प्रभु लाइफ इन्सुरेन्स, त्यसपछि युआइसी रेड इन्सुरेन्स अघि मैले भनिसकेको छु। यो हामीले यो 10औँसम्म एआइएल, त्यसपछि एभरेस्ट इन्सुरेन्स, एसजिआई, त्यसपछि एमइएन माउन्टेन एनर्जी नेपाल लिमिटेड हाइड्रो पावर पनि भएछ। त्यसपछि जेनरल इन्सुरेन्स पिआइसिएल पनि छ, एनआइसिएल पनि छ, जिबिआइएमई, इआइसी, एलजिआइएल, आरएसडिसी, युएसएलबी, एचजिआई, एनएमएफएस, एनएलजी, एमएसएलबी, एमपिएफएल र अन्य यस्तै 7-6% कारोबार भएको देखिन्छ। र अगाडि फर्स्ट भिडियोमा पनि गुराँस लाइफ इन्सुरेन्स देखिएको छ, तर गुराँस लाइफको आज 5.2% पनि मात्र कारोबार भएको छ। त्यहाँ थोरै मिस्टेक भएछ, गुराँस लघुवित्त हुनुपर्नेमा गुराँस लाइफ भएको जस्तो लागेको छ। र आज होटलहरूले धेरै गुमाएको देखिएको छ। ओरिएन्टल होटलले धेरै गुमाएको छ, तारागौन रेजिडेन्सी होटल, सिसिबिएल, एनएबिबिसी, बिएफसी, सिएफसिएल, एनआइबिपिओ, एसएचएल यस्ता कम्पनीहरूले आज धेरै गुमाउने कम्पनीहरूमा परेका छन्। र आज धेरै आज एक्टिभ ब्रोकर हेर्ने हो भने 58 नम्बर ब्रोकर धेरै एक्टिभ देखिएको रहेछ। 1.06 अरबको कारोबार भएछ। टप सेल उहाँहरूले धेरै सेल गर्ने एनटिसी सेल गर्नुभएछ, टप बाई एसआई सेल गर्नुभएको छ। 45 नम्बर ब्रोकरले 94.99 करोडको उहाँहरूले 94.99 करोडको कारोबार गर्नुभएछ। सबैभन्दा धेरै उहाँहरूले डिडिबिएल बेच्नुभएको छ र एनटिसी किन्नुभएको छ। 34 नम्बर ब्रोकरले 90.14 करोडको कारोबार भएको छ। यसले टप सेल भनेको पिआइसी भएको छ र यसले टप बाई भनेको आरएसडिसी गरेर रहेछ। 42 नम्बर ब्रोकरले आज 82.95 करोडको कारोबार भएको छ। एनआरआइसी टप सेल देखेको छ भने जिबिआइएमई टप बाई देखिएको छ। 49 नम्बर ब्रोकर हेर्ने हो भने 63.838 करोडको कारोबार भएको छ र यसले एनटिसी सबैभन्दा धेरै बेचेको छ र एनआइएल चाहिँ उहाँहरूले धेरै किन्नुभएको छ। त्यस्तै अर्को हेर्ने हो भने 33 नम्बर ब्रोकरले 58.89 करोडको कारोबार गरेको छ। एनआरआइसी धेरै बेचिएको छ र एनआरआइसी नै धेरै किनिएको रहेछ। 50 नम्बर ब्रोकरले पनि धेरै कारोबार गरेको छ। 58.21 करोडको कारोबार भएको छ। एसआइसिएल धेरै सेल गर्नुभएछ र एकेपिएल उहाँहरूले धेरै बाई गर्नुभएछ। 6 नम्बर ब्रोकरबाट हेर्ने हो भने 51.37 करोडको आज ट्रेडिङ भएको छ। धेरै सेल चाहिँ एनआरआइसी देखिएको छ र धेरै बाई चाहिँ सिबिबिएल देखिएको छ। र अर्को 57 नम्बर ब्रोकरको 49.87 करोडको कारोबार भएको छ। एनएलआइसी उहाँहरूले धेरै बेच्नु भएको छ, एनआरआइसी धेरै किन्नु भएको छ। र 44 नम्बर ब्रोकरले 49.40 करोडको कारोबार भएको छ। एनएलआइसिएल धेरै बेच्नु भएको छ, एनएलजी धेरै किन्नु भएको छ। त्यस्तै 17 नम्बर ब्रोकरले जिबिआइएमई धेरै बेच्नु भएको छ, एनएलआइसी किन्नु भएको रहेछ। 43.97 करोडको कारोबार भएको छ। 35 नम्बर ब्रोकरको 42.78 करोडको कारोबार भएको छ। एनआरआइसी धेरै सेल गर्नुभएको छ, जिबिआइएमई धेरै किन्नु भएको छ। त्यस्तै 38 नम्बर ब्रोकरको हेर्ने हो भने एनटिसी बेचेर एनआरआइसी किन्नु भएको छ उहाँहरू धेरैले। उहाँबाट ट्रेड गर्ने कम्पनीका लगानीकर्ताहरूले 38.75 करोड कारोबार भएको छ र यस्तै अन्य भएको छन्। र सबै हेर्दाखेरि भिडियो धेरै नै लामो हुन्छ जस्तो लागेर र अन्त्यमा हेर्ने भने 18 नम्बर ब्रोकरले 7.05 करोडको मात्र कारोबार भएको छ। आइएलबिएस धेरै बेच्नु भएको छ, एनआइसिएसए धेरै किन्नु भएको छ। र यसरी हेर्दै जाँदाखेरि हामीले के देख्छौँ भने आज टप मैले यसलाई अलिकति अर्को चिजहरू पनि जोड्न चाहेँ। आज हाएस्ट टर्नओभर त मैले अघि 10वटा त मैले भनिसकेको थिएँ। र त्यसपछि पनि हेर्ने हो भने सिसिबिएल पनि देखिन्छ, एएलआइसिएल पनि देखिन्छ, प्रिन, एलजिआइएल, प्रभु, पिएलआइसी, सिबिबिएल, पिआइसी, सिबिबिएल भनेको हाम्रो अघि सिबिबिएल। हामी आज थोरै सिबिबिएलको बारेमा हेर्छौँ। यो धेरै नै कारोबार भएको देखिन्छ। यसलाई भोलिको दिनमा हामीलाई एउटा राम्रो बाई हुनसक्छ। छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड र यसको फन्डामेन्टल के छ अघि हामीले हेरिसकेका छौँ र यसको टेक्निकल पनि थोरै हेर्न सिक्यौँ। कुन पोइन्टमा अहिले कारोबार भएको छ सिबिबिएल छिमेकी लघुवित्तको सिबिबिएल। छिमेकी लघुवित्त आज 1499 कारोबार भएको रहेछ र यसले लगभग एउटा राम्रो जस्ट हेरौँ
र हेर्ने हो भने यसको पनि अहिले धेरै समयको हाईमा कारोबार भएको भन्दा लगभग हाईभन्दा थोरै तलसम्म कारोबार भएको छ। यसको सबैभन्दा धेरै हाई 1600 जतिको रहेछ, 1600को जतिको रहेछ। यसको क्लोज भनेको अझै हाई, यसको हाई भनेको 1555 1555 एउटा पोइन्टलाई लिएर तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ। ओके, 1555 एउटा टार्गेट हुनेछ, पहिलोका टार्गेट त्यसको तपाईँहरूको लागि। र यो आज 1555 पनि आज पुगेर पनि फर्केको रहेछ। यो आज बाहिर सेरल धेरै नै हाबी भएको देखिन्छ यो छिमेकी लघु वित्त विकास ब्याङ्कमा। ओके, आज 1555 एकचोटि टच गरेर फर्केको छ। त्यसैले अब यो पोइन्ट यसको लागि धेरै नै मायने राख्ने गर्दछ। र अल्टिमेट टार्गेट भनेको 1600 हुनसक्छ। र नाफा कमाएको आधारमा हेर्ने हो भने सिसिबिएल एउटा तपाईँको लागि राम्रो बाई हुनसक्छ भन्ने मलाई लागेको छ। ओके, र यसको हामीले डिभिडेन्ड हेर्ने हो भने 7% रहेछ, बोनस 22% दिएको रहेछ 76-77 मा। र यसको पिई रेसियो हेर्ने हो भने 22% मा छ। इपिएस हेर्ने 67, 77, 78 को लागि रहेछ क्युटी रिपोर्ट अनुसार। अघि फरक थियो होला। र यसको यो वर्ष 50% भन्दा धेरै मूल्य बढेको देखिन्छ। यसको सबैभन्दा हाई यहाँ गलत तरिकाले यो क्लोजिङ हाई होला सायद। यसको क्लोजको हाई 1545 देखाएको छ। र आज 4.39%ले बढेर कारोबार भएको छ। र यसको एभरेज हेर्ने हो भने 1277 लाई एउटा एभरेज प्राइस मानेर वा एउटा तपाईँहरूले यसको एउटा स्ट्रङ सपोर्ट मानेर कारोबार गर्न पनि सक्नुहुनेछ भन्ने मलाई लागेको छ। 1277। ओके, यसलाई एउटा हेरौँ। त्यही पनि तपाईँहरूले लगानी गर्दै गर्दाखेरि आफ्नो एनालाइसिस गरेर मात्र लगानी गर्नु होला। र धेरै पोइन्टहरू चाहिँ तपाईँहरूले आफै छान्नु होला। यो नर्मल्ली एउटा सिम्पल के रहेछ भन्ने कुराहरू मात्र यहाँ मैले तपाईँहरूलाई थोरै जानकारी मात्र दिएको छु। ओके, र यसको फन्डामेन्टल्ली आज नाफा कमाएको हेर्दै गर्दाखेरि चाहिँ यो अझै पनि यसमा कमाउने ठाउँ देखिएको छ। र लगभग आज भिडियो पनि 27 मिनटभन्दा बेसी भइसकेको छ। फेरि पनि लगानी गर्दै गर्दाखेरि कृपया अलिकति बुझेर लगानी गर्नु होला भन्दै, बुल मार्केट छ, नयाँ हाई हामीले देख्ने क्रम जारी छ। सबैलाई बेस्ट अफ लक। आफ्नो पोर्टफोलियो राम्रोसँग मेन्टेन गर्नु होला। बढेको कम्पनीहरूलाई अलिक माथि जाँदासम्म होल्ड गर्नु होला। र नाफा घाटा हुँदैछ भने आफ्नो स्टप लसहरू ट्रिगर गर्दैछ भने स्टप लसलाई छोडेर अर्को कम्पनीमा तपाईँहरू सर्नु होला भन्दै आजलाई यो भिडियो यति नै छ। र फेरि पनि कुदिरहेको घोडाबाट ओर्लिन नसकौँ, किनभने अहिले साँडे बुरुक उफ्रिरहेको छ। र कोही नयाँ साथीहरू हुनुहुन्छ भने उफ्रेको साँडेमा चढ्ने प्रयास गर्दै गर्दाखेरि झर्ने चान्स पनि त्यत्तिकै हुन्छ। सही ढङ्गले तपाईँ चढ्नुभयो भने अवश्य पनि तपाईँ पैसा कमाउनु हुनेछ। र गलत तरिकाले झऱ्यो भने साँडे बुरुक उफ्रेको झराइमा तपाईँहरू कतिसम्म चोटपटक लाग्न सक्छ त्यो तपाईँहरूलाई मात्र थाहा हुनेछ। र लगानी गर्दै गर्दाखेरि कृपया धेरै कुराहरूलाई ध्यान दिएर मात्र लगानी गर्नु होला। फन्डामेन्टली स्ट्रङ कम्पनीहरू मात्र छान्नु होला। यस्तो बेला सबै कम्पनीहरू उफ्रिने गर्दछन्। त्यो कम्पनीहरूलाई छोडेर राम्रो कम्पनीहरूमा लगानी गरौँ, बरु थोरै कमाऊ यो बेला। किनभने अर्कोचोटि पनि मार्केटहरू पनि यसरी नै बढ्ने नै छ। फेरि मार्केटले नयाँ हाई बनाउँदै वा करेक्सनमा आफूलाई करेक्सनमा नयाँ कम्पनी किनेर फेरि यसरी नै अगाडि बढाउन सक्यो भने अझै धेरै नाफा हुन्छ भन्दै आजलाई बाई बाई, सी यू नेक्स्ट टाइम। र आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै फेरि भोलि पनि भेटौँला। आज थोरै छिमेकी लघु वित्तको थोरै हामीले कम्पनी हेरेका छौँ। र यो कम्पनीलाई तपाईँले आफ्नो तरिकाले एनालाइसिस गरेर लगानी गर्ने नगर्ने आफ्नो रिस्क टु रिवार्ड रेसियोहरू हेरेर लगानी गर्नु होला भन्दै आजलाई बाई बाई, सी यू नेक्स्ट डे। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँको एउटा साथीलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु भन्दै आजलाई बाई बाई, सी यू नेक्स्ट डे। र यति नै है त। सब्सक्राइब।